नमस्कार। कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेल बाछेको। कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 979 र इमेज न्यूज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सांसद सदस्यसँग छलफल गर्ने गर्छौं। आज हामी कुनै एकजना सांसदलाई आमन्त्रण गर्दैनौं। क्रान्तिको शंखनाद गर्दै मुलुकमा बेला बखत बन्दको आह्वान गर्दै आएको नेकपा माओवादी विप्लवका प्रवक्ता खड्गबहादुर विश्वकर्मासँग हामी माओवादी विप्लवको क्रान्तिकारितामाथि केन्द्रित रहेर कुराकानी गर्छौं। विशेष गरी आजै पनि नेकपा माओवादी विप्लवले नेपाल बन्दको आह्वान गरेको छ। नेपाल बन्द अर्थात् यस्ता बन्दप्रति आम नागरिकको अत्यन्तै घृणा भाव छ। दलहरू आफ्नो स्वार्थ सिद्धिका निम्ति सिंगो देशलाई ठप्प पारेर गरी खाने श्रमिक वर्गको दुःखमाथि राजनीति गर्न पल्किएको भन्ने बुझाइ आम सर्वसाधारणको रहेको छ। फेरि पनि राजनीतिक दलहरूले आफ्नो शक्ति प्रदर्शन गर्ने सजिलो माध्यम बन्दलाई बनाइदिएका छन्, जसका कारण लाखौं विद्यार्थी शिक्षाका लागि वञ्चित हुन्छन्। लाखौं मानिसहरूले बन्दकै कारण अनाहकमा अनेक किसिमका शास्तिहरू झेल्नुपर्छ। बन्दकर्ताहरूले आफ्ना माग सुनाइका लागि बन्द जस्तो सजिलो माध्यम अरू नभएको सम्बन्धित निकायलाई घचघच्याउनका लागि यस्ता बन्दहरू महत्त्वपूर्ण हुने दाबी गरे तापनि बन्दले समाजलाई तहस नहस पार्ने र सर्वसाधारण नागरिकलाई अत्यन्तै कष्ट दिने भएका कारण बन्द आयोजक प्रति आम नागरिकको आक्रोश दिन प्रतिदिन चुलिँदो छ। आम नागरिकको आक्रोश बुझेका प्रमुख ठूला दलहरूले सामूहिक रूपमा बन्द नगर्ने घोषणा गरे पनि उनीहरूका भातृ संगठनहरूले बन्द नगर्ने प्रतिबद्धता जनाइसकेपछि पनि बन्दका आयोजना गरेका दृष्टान्त हामीसँग छन्। नेकपा माओवादी विप्लव नामको दल गठन भइसकेपछि उसको परिचय नै बन्द आह्वान गर्ने दलको रूपमा स्थापित हुँदैछ। बेला बखतमा बन्द आह्वान गरिरहने र कहिलेकाहीँ बन्द आह्वान गरिसकेपछि फिर्ता लिएका दृष्टान्तहरू पनि छन्। तर फेरि पनि बन्दको आह्वान गर्न साथ एक किसिमको त्रास समाजमा फैलिएको र बन्दका कारण अनेकन किसिमका घटनाहरू घट्न सक्ने त्रास सर्वसाधारण नागरिकले बोक्नु परेको तीतो यथार्थ हाम्रा माझमा छ। हामीले नेकपा माओवादी विप्लवका प्रवक्ता समेत रहनुभएका खड्गबहादुर विश्वकर्मासँग छलफल गर्ने प्रयास गरिराखेका छौं। उहाँको टेलिफोन उठिराखेको छैन। उहाँसँगको सम्पर्क स्थापित हुन साथ उहाँहरूको क्रान्ति कसका लागि केका लागि 10 वर्ष लामो सशस्त्र युद्ध लडेर शान्ति प्रक्रियामा आइसकेपछि केही समय संसदको स्वाद चाखिसकेपछि छुट्टिएर मौनवैद्य किरण हुँदै अहिले विप्लव माओवादी विप्लव नामको पार्टी खोलेर राजनीति गरिरहनु भएको छ। अहिले सामान्य नागरिकहरूको बुझाइ दलहरू अझ यसरी क्रान्ति गर्छौं भन्ने दलहरूले बन्द आह्वान गर्नुको मुख्य चुरो पार्टी चलाउन पैसाको अभाव जब हुन्छ त्यसपछि बन्दको आह्वान हुन्छ भन्ने छ। हामी यो विषय पनि उहाँसँग उठान गर्ने प्रयास गर्नेछौं। आफ्ना मागहरू राख्ने र मागलाई स्थापित गर्ने अन्य माध्यम हुँदाहुँदै बन्द जस्तो कठोर निर्णय गरेर नागरिकलाई दुःख दिँदा दल नागरिकको पक्षमा उभिएको हुन्छ या नागरिकको विपक्षमा। हाम्रा राजनीतिक दलहरूले
यो बुझ्न अझै पनि ढिलाइ गरिराखेका छन्। क्रान्तिको हुङ्कार छोड्ने राजनीतिक दलहरू यो मुलुकका नागरिक कसरी माथि राखेका छन् र यो मुलुकका नागरिकको दैनिकी कस्तो छ। बहुसंख्यक नागरिकहरू दैनिक ज्यालादारी गर्छन्, दैनिक मजदुरी गर्छन् र दिनभर काम गरेर बेलुका खाने जोहो गर्छन् भने उनीहरूको काम खोसेर आफ्नो राजनीतिक दुनो सुझ्याउनका लागि यस्ता बन्द आह्वान गर्ने दलहरू कसका लागि राजनीति गर्दैछन् र केका लागि राजनीति गर्दैछन् भन्ने प्रश्न पनि राजनीतिक दलहरू र बन्दकर्ताहरूका बीचमा उत्तिकै महत्त्वपूर्ण बनेको छ। हामी नेकपा माओवादी विप्लवका नेता खड्गबहादुर विश्वकर्मासँग यही विषयमा छलफल गर्नका लागि प्रयास गरिराखेका छौं। उहाँको फोन सम्पर्क हुन सकेको छैन। केही समय अघि अर्थात् स्टुडियो छिर्नुभन्दा अघि उहाँसँग समयको कुराकानी गरेर हामी अब केही छिनपछि कुराकानी गर्छौं भनेर मैले उहाँसँग अन्तिम पटक सल्लाह पनि गरेको थिएँ। उहाँ अहिले व्यस्त हुनुहुन्छ, बन्द सफल गराउनु छ। कहीँ कतै मजदुरी गर्दै गरेका अथवा ट्याक्सी चालकहरूको ट्याक्सी जलाउनु पनि छ होला, कतै विद्यालयको बस गुडिराखेको छ भने बस पनि जलाउनु छ होला। ती योजनाहरू पनि होलान्। यस अर्थले उहाँको व्यस्तता बढ्नु स्वाभाविकै हो। फेरि पनि उहाँसँगको सम्पर्क स्थापित हुनसाथ हामी छलफल गर्नेछौँ। कसका लागि क्रान्ति गर्दै हुनुहुन्छ, केका लागि बन्द गर्दै हुनुहुन्छ, तपाईको क्रान्ति धनसँग पैसासँग सम्बन्धित छ कि मान्छेको मनसँग र मान्छेको जिन्दगीसँग सम्बन्धित छ। जसले क्रान्तिका कुरा गर्छ, जसले बन्दको आह्वानको कुरा गर्छ, उसको जिन्दगी कस्तो छ, एउटा मजदुर एउटा भरियाले भोगेको पीडा उसले भोगेको छ कि छैन, यी तमाम प्रश्नहरू छन्। हामी उहाँसँग छलफल गर्नेछौँ। उहाँको टेलिफोन सम्पर्क नहुन्जेलका लागि तपाईँ श्रोतासँग कुराकानी गर्छौं। 400656 मा तपाईले फोन गर्न सक्नुहुन्छ। 400656 मा। यसरी बन्द आह्वान गर्ने राजनीतिक दलहरूलाई के भन्ने? राजनीतिक मुद्दालाई स्थापित गराउनका लागि सर्वसाधारण नागरिकलाई दुःख दिने जुन परिपाटी छ, यसको अन्त्यका लागि सर्वसाधारण नागरिक के गर्न सक्छौं? हामी तपाईसँग कुरा गर्छौं। 400656 मा। कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार ठाकुरजी। हजुर भन्नुहोस्। आज महान बन्द परेछ सुने। नेपालका देशद्रोही कम्युनिस्टहरूको क्रियाकलाप कस्ता रहेछन् पुष्पकमल दाहालहरूले देखाइसकेका छन्। भारतमा बसेर नेपाल विरुद्ध हतियार उठाए। त्यस कार्यमा उहाँ खड्गबहादुर विश्वकर्माजीहरू पनि हुनुहुन्थ्यो। यस्तो कार्य गर्नेले बन्द कसका लागि, हत्या कसका लागि, हिंसा कसका लागि? यो अब बन्दका लागि सदा बन्द गर्नु पर्यो भन्ने हाम्रो आवाज छ र यो उनीहरूले यो देशलाई कहाँ पुर्याउने लक्ष्य छ अथवा यो देश नै लुप्त गराउने हो कि भन्ने हाम्रो माग छ, राय छ, प्रश्न छ भन्ने कुरा सोधिदिनु होला। नमस्कार। गंगाप्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। हामीले कार्यक्रममा माओवादी विप्लवका प्रवक्ता खड्गबहादुर विश्वकर्मासँग छलफल गर्ने प्रयास गरिराखेका छौं। उहाँसँगको सम्पर्क हुन सकेको छैन। आज नेकपा माओवादी विप्लवको नेपाल बन्दको हल्ला सँगसँगै समाज त्रसित छ। अहिले बजार सडक सुनसान जस्तो छ। सरकार यस्ता हरकतप्रति सधैँ हार खाएको जस्तो, नागरिकको दुःख रमिता मानेर हेरेको जस्तो गर्छ। राजनीतिक दल जसले आफ्ना माग पूर्ति गर्नका लागि यी भद्दा हरकतहरू गर्छन्, उनीहरू गरिब दुखी क्रमशील नागरिकका अगाडि महान भए जस्तो अनुभव गरेको तपाईँ हामी देख्छौं। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? विष्णुराज पाण्डे। मैले के भन्न खोजेँ भनेदेखि हामी साना साना गल्ती गर्दाखेरि त
मनमा अप्ठ्यारो हुन्छ, राति दिन लाग्दैन भनेदेखि यतिका वर्ष यतिका मान्छे मारेर अझ पनि त्यही मान्छे मारेर जान्छ, जनता दुःखोत्तरी कामलाई यो विप्लवीहरूले राति निन्दा लाग्ला औषधि नखाइकन मै जान साथी इच्छा लागेर तपाईँसँग मनको कुरा राखेँ। यहाँलाई धन्यवाद दिन्छौँ। विष्णुराज पाण्डे हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। हामीले नेकपा माओवादी विप्लवका नेता खड्गबहादुर विश्वकर्मासँगको छलफल गर्ने प्रयास गरेका थियौँ, उहाँसँग समय लिएका थियौँ। उहाँहरूले आज बन्द घोषणा गर्नुभएको छ, यो विषयमा कुराकानी गर्छौँ। हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ नेकपा माओवादी विप्लवका नेता पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा, उहाँलाई स्वागत गरौँ। विश्वकर्माज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। धन्यवाद। निकै व्यस्त हुनुहुन्छ हजुर। अब बन्दको यो प्रारम्भ कस्तो छ? अलिकति हौसाउने खालको छ कि निराश बनाउने खालको छ कि कतिको हौसिँदै हुनुहुन्छ? प्रारम्भिक यसको देशैभरिको अवस्थालाई हेर्दा उत्साहजनक छ, प्रभावकारी छ र जनताको न्यानो माया प्राप्त गरेको छ यसले। अब 2-4 ठाउँमा मजदुरले चलाउँदै गरेका ट्याक्सी नफोडेसम्म, विद्यालयका गाडी नतोडेसम्म त कसरी सफल भएको मान्नेला र त्यो भयो? त्यो जलाउन तोडफोड गर्न भ्याउनु भयो? होइन, यस्तो छ। अहिले कस्तो छ भन्नुहुन्छ भने हामीले चाहेको त जहिले पनि चाहे सरकारसँग चाहे राज्यका सबै निकायसँग जनता र राष्ट्रको मुद्दालाई सम्बोधन गर्नुहोस् भन्ने हो हाम्रो डिमान्ड। त्यो हो, जनताले पनि चाहने त्यो हो। तर नेपालमा कस्तो छ भन्नुहुन्छ भने न्याय प्रेमी जनताको आवाज र यो राष्ट्रको चाहिँ तपाईँको हितको बारेमा यदि कसै पोलिटिकल पार्टीले अथवा यदि चाहिँ जनताले त्यो कुरा उठाउँदा राज्यको निकायमा बसेका, चाहे सरकार त्यसका विविध निकाय, जिम्मेवार निकाय र निकायमा बसेका मान्छेहरू पुरा अन्धा हुन्छन्। तिनले न कहिले देख्छन् न कहिले सुन्छन्। तपाईहरुको दृष्टि तीखो भएका कारण बार बार नेपाल बन्दको आह्वान गरे होला हैन? गरिब नागरिकको दुःख तपाईहरुले धेरै देख्नुभयो। दिनभरि काम गरेर बेलुका खानुपर्ने मजदुरहरूको दुःख पनि तपाईहरुले धेरै देख्नुभयो। यसकारण बन्द गर्नु भए? यस्तो हाम्रो कस्तो छ भन्नुहुन्छ भने सामान्यतया 7 सालदेखि विशेषतः 52 देखि यतातिर नेपाली जनताले विगतको राज्य, त्यसको शासन, त्यसको सिस्टम, त्यसका राज्यका सञ्चालक अनि त्यसपछि गएर समाजको स्थिति जो आफ्नै खिलाफमा देख्यो, आफ्नै हित विपरीत देख्यो, आफ्नै चाहिँ तपाईँको विरुद्धमा जब देख्यो, त्यसका विरुद्ध निरन्तर सङ्घर्ष गर्दै आएको छ। तर पछिल्लो दिनमा 62-63 सम्म आउने बेलामा जनयुद्ध र जनआन्दोलनको एउटा उत्कर्षमा पुग्यो। जनताले आफ्ना चाहिँ तपाईँको अधिकारहरू जो छन्, राष्ट्रको स्वाधीनताको सवाल जो थियो त्यसको सम्बोधन हुन्छ भन्ने उसको थियो। फेरि पनि तपाईँहरूले हेर्नुभयो भने जनतालाई धोकाधडी बाहेक त केही पनि भएन। त्यसो भएको हुँदा अहिले जनताले फेरि नयाँ ढङ्गले राष्ट्र जनताको मुद्दालाई उठान गर्नुपर्ने र निर्णायक सङ्घर्षको तहसम्म पुर्याउनु पर्ने आवश्यकता भएको हुनाले हामीले त्यसको प्रतित्व गरेको, नेपाली जनताले त्यसलाई साथ दिएको। विश्वकर्माज्यू, तपाईले यो राष्ट्रको स्वाधीनताको सवालको यो प्रसङ्ग उठाउँदा मुलुक र हामी जस्ता गरिब नागरिकमाथि ठट्टा गरे त होइन? होइन, यस्तो हो। हामीले 52 सालमा तपाईहरु जनयुद्धको सुरुवात गर्दा यिनै मुद्दाहरू समावेश गर्नुभयो, मागपत्र बुझाउनुभयो, त्यसपछि जंगल जानुभयो, 10 वर्षमा लड्नुभयो। जब संसदीय शान्ति प्रक्रियामा आएर संसदीय राजनीति गर्न थाल्नुभयो अनि तपाईहरुले नै भन्नुभयो हामी त्यहाँ दिल्लीमा थियौं जनआन्दोलन गर्दा, जनयुद्ध गर्दा भन्न तपाईका नेताहरूले भन्न भ्याउनुभयो। यो राष्ट्रको स्वाधीनताको सवाल दिल्लीमा हुन्छ हो? तपाईहरुको क्रान्तिकारिताको जड पनि त्यही त होइन नि? तपाईले अघिल्लो प्रश्न जो गर्नुभयो, हामीले चाहिँ तपाईँको त्यसरी सोचेको होइन कि। बरु कुरा कस्तो छ भन्नुहुन्छ भने नेपाल राष्ट्र र नेपाली जनताको टाउकोमा गिर खेल्ने प्रत्येक पटकका शासकहरू भए कि, चाहे 7 सालको कुरा गर्नु, चाहे चाहिँ तपाईँको 46 सालको कुरा गर्नु, चाहे 36 सालको आन्दोलनको कुरा गर्नु, चाहे 28 सालको कुरा गर्नु, चाहे 52 देखि चाहिँ 63 को कुरा गर्नु, चाहे 63, 62, 63 को आन्दोलनको कुरा गर्नु, कोही पनि शासकहरू नयाँ रूपका मात्रै भए। तिनले अहिलेको शासन सत्ता जसलाई तपाईले प्रचण्ड पथ मानेर पूजा गरेर हजारौं मान्छेको हत्या गर्ने जनयुद्ध हाँक्नु भएको थियो, त्यसमा तपाई पनि हुनुहुन्थ्यो। अहिलेको शासकलाई के भन्नुहुन्छ? त्यो थियो। दोस्रो तपाईँको प्रश्न के थियो भन्नुहुन्छ भने हामीले नेपालमा जनयुद्ध सुरु गरेको भनेको
अनि चाहिँ तपाईँको नेपाली आवश्यकताको क्रान्ति, त्यसको कार्यदिशा, त्यसको विचार र नेपाली जनताको सहभागिता सहित नेपाली जनताको ऐतिहासिक पहल कदमी सहित हामीले सुरु गरेको। तर पछिल्लो दिनमा आउने बेला घटनाक्रम के भयो भन्दाखेरि जनयुद्धको नेतृत्व गर्ने नेताहरू नै जो देशमा प्रतिक्रियावादी शासक वर्ग र सत्ताका विरुद्ध सङ्घर्ष गरिराखेका थिए नेपाली जनताले, माओवादी पार्टीले त्यो बेला त्यसको नेतृत्व गरिराखेका थियो, त्योसँग घाँटी जोड्न पुग्यो। हाम्रो राष्ट्रियताको सवालमा इन्डियासँग पनि, इन्डियाको शासक वर्गसँग हाम्रा सङ्घर्षका विषयहरू थिए, त्यसका अगाडि आत्मसमर्पण गर्न पुगेपछि अहिलेको यो स्थिति सिर्जना भएको छ। त्यसका विरुद्धमा फेरि हामी नयाँ ढङ्गले तपाईले नि कति मिठो गरी गफ दिनुभयो अघि। शान्ति प्रक्रियामा आएर संसदको राजनीति गरेर सत्तामा पुगेर भागभण्डा नभएका कारण तपाईले नेता मानेका मोहनवैद्य किरणले पार्टी फुटाउनु भयो, त्यहाँ पनि तपाईहरु अडिन सक्नु भएन। यो तपाईहरु जनताका लागि, देशका लागि, सिद्धान्तका लागि राजनीति गरे हो र भने हामीले पत्याउनै पर्छ यो कुरा होइन। यस्तो हो, यो पत्याउनु पर्छ या पर्दैन भन्ने कुरा भन्दा पनि वास्तविकता के हो, तथ्य के हो भन्नेबाट हेर्नुपर्छ। तथ्यबाट सत्य कुरा हो भनेपछि, तथ्यको आधारमा सत्य कुरा हो भनेपछि तपाईँ हामी सबैले मान्नुपर्छ र पत्याउनुपर्छ। होइन भने पत्याउनु हुँदैन। हामीले के भन्यौँ भन्दाखेरि हाम्रो कुरा भनेको त्यो बेला ६३ देखि यतातिरको नेपाली राजनीतिक चाहिँ तपाईँको यात्रामा हामी अगाडि बढ्दा प्रचण्डजीहरूले जसरी चाहिँ आफ्नो नेपाली जनताको क्रान्तिकारी कार्यक्रम, नेपाली जनताको चाहिँ तपाईँको डेमोक्रेटिक कार्यक्रमलाई परित्याग गरेर दलाल संसदीय चाहिँ तपाईँको पोलिटिकल प्रोग्राममा, व्यवस्थामा प्रवेश गरिसकेपछि राजनीति र वैचारिक दिशले हाम्रो असहमति त्यहाँ भएको हो। त्यसपछि हामीले लामो 4.5 वर्ष कोसिस गर्यौँ, प्रचण्डजी बदलिनु भएन, करेक्सन गर्न तयार हुनु भएन। त्यसपछि किरण दाईको नेतृत्वमा हामीले पार्टी अलग बनायौँ। अलग बनाउँदा हामी नेपालमा प्रचण्डले चाहिँ तपाईँको विसर्जित गरेको क्रान्तिलाई नयाँ ढङ्गले सङ्गठित गरेर हामी कम्प्लिट गर्न चाहन्थ्यौँ। किरण दाई त्यसको निम्ति तयार नभएपछि त्यहाँ पनि हाम्रो वैचारिक राजनीतिक मतभिन्नता भएर अहिले विगत झन्डै 2 वर्षदेखि माओवादी पार्टीलाई नयाँ ढङ्गले सङ्गठित गरेर हामी नेपाली राजनीतिमा क्रियाशील छौँ र हामीले लगातार तपाईँले हेर्नु भएको छ आफ्नो विचार चाहिँ त नेपाली जनताको विचार, नेपाली जनताको राजनीतिक कार्यक्रम, राष्ट्रको स्वाधीनता र नेपाली जनताका चाहिँ अधिकारको बारेमा विगत 2 वर्षदेखि हामी कन्टिन्यू सङ्घर्षमा छौँ। यसले के पुष्टि गर्छ भन्नुहुन्छ भने हामीलाई चाहिँ हाम्रा विरोधीहरूले, हाम्रा राजनीतिक प्रतिस्पर्धीहरूले अथवा हाम्रा विरोधीहरूले, दलाल चाहिँ तत्त्वहरूले, विदेशी प्रतिक्रियावादीहरूले यसलाई चाहिँ तपाईँको बदनाम गर्नको निम्ति भागभण्ड नपुगेर भन्छन्। यो कुरासँग कुनै सत्यता छैन र यो त हाम्रा विरुद्धको ठुलो आरोप हो। विश्वकर्माजी, अब तपाईहरु अहिले क्रान्ति गर्दै हुनुहुन्छ हो? हामी क्रान्तिको प्रक्रियामा निरन्तर छौँ। हामी त्यो कसका विरुद्धको क्रान्ति हो? हाम्रो एउटा यो देशमा अहिले पछिल्लो ६३ देखि यतातिर आउने बेलामा 10 वर्षको जनयुद्ध र 19 दिनको जनआन्दोलनको दुरुपयोग गरेर, जनताको शक्तिको दुरुपयोग गरेर, जनताको म्यान्डेटको दुरुपयोग गरेर यो देशमा दलाल संसदीय व्यवस्था चाहिँ तपाईँको सञ्चालन गर्ने, देशमा चाहिँ तपाईँको भ्रष्टाचार र कमिसनको चाहिँ तपाईँको खेलो गर्ने, नेपाली जनताको टाउकोमा गिर खेल्ने चाहिँ तपाईँ दलाल तत्त्वहरू र दलाल तत्त्वको 1 नम्बरमा कसलाई देख्नुहुन्छ? म भन्छु दलाल तत्त्वहरू र यो राष्ट्रको हाम्रो स्वाधीनताका खिलाफमा निरन्तर हस्तक्षेप गर्ने चाहिँ तपाईँको अन्तर्राष्ट्रिय अतिक्रमणवादीहरू जसन् तिनका खिलाफको हाम्रो सङ्घर्ष हो। नम्बर 1 त्यो दलालको 1 नम्बर नाम भनिदिनुस् न। अब यो कसले नेतृत्व गरेको छ? व्यक्ति विशेषमा त नबनाऊ। हाम्रो के छ भन्नुहुन्छ भने यो अहिलेको राज्य सत्ता सञ्चालन गरिराखेका त्यसको नेतृत्व गर्ने चाहिँ तपाईँको तत्त्वहरू पनि दलाल तत्त्वहरू नै छन्। तर मेनली नेपालको फेरि तपाईँले पछिल्लो हेर्नुभयो भने आर्थिक दृष्टिले र राजनैतिक दृष्टिले राष्ट्रघात र जनघातको प्रतिनिधित्व गर्ने तत्त्वहरू नै नेपालका दलाल तत्त्व हुन्। भ्रष्टाचार, कमिसन, कालो बजारिया, अनि चाहिँ तपाईँको चर्को महँगी, अनि सामाजिक असुरक्षा, अनि मानव बेचबिखन गर्ने तत्त्वहरू नै दलाल तत्त्व हुन् यो देशका। अब बजारमा के छ भने सर्वसाधारणको चर्चा, उनीहरूको बीचको चर्चा, नेकपा माओवादी विप्लव समूहलाई अथवा पार्टीलाई जब जब चन्दा चाहिन्छ तब तब बन्दको आह्वान गर्छन्। ठूला ठूला व्यापारिक घरानाबाट करोडौं करोड चन्दा माग्नु पर्यो भने सजिलो माध्यम यो हो। अब यही बन्दका न्युमा 2-4 ठाउँमा पड्काइदिने, त्यसपछि बार्गेनिङ गरेर करोडौं चन्दा लिने भनेर हल्ला गर्छन्। यो हल्ला सत्य नै होला नि, हल्ला मात्रै त होइन। होइन, यो त हाम्रा विरुद्धको ठुलो षड्यन्त्र र आरोप हो।
तपाईलाई थाहा छ मैले यति मात्रै भनौँ कि यो देशका भ्रष्ट र दलाल तत्त्वहरूलाई यति मात्रै भनौँ कि त्यसको चाहिँ तपाईँको राज्यका निकायमा बसेका यी तत्त्वहरूलाई यति मात्रै भनौँ कि हाम्रो पार्टीले कुन ठाउँमा कुन जनतासँग तपाईँ बम पड्काउने कुरा त छोडिदिनुहोस्, हामीले चाहिँ तपाईँको दबाब दिएर चाहिँ धम्काएर थर्काएर लिएको कुनै एकजना कोही व्यापारीको तथ्यसहित हामीसँग कुरो ल्यायो भनेपछि हामी त्यससँग माफी मागेर उसको पैसा दिन तयार छौँ। के अहिलेका यिनी चाहिँ राज्यका सञ्चालकहरू हाम्रा विरोधीहरूले यो हिम्मत गर्छन् वाइजत कुरा गर्ने? अस्ति तपाईँहरूले हेर्नु भएको छ हाम्रो पार्टीले त जहिले पनि राष्ट्र जनताको मुद्दालाई लिएर सङ्घर्ष गरेका छ। कोही बेला चाहिँ आर्थिक मुद्दालाई लिएर हामीले सङ्घर्ष गरेका छौँ, कोही बेला कुन ठाउँबाट हामीले चाहिँ तपाईँ गलत ढङ्गले असुल गरेका छौँ। भरि अस्ति तपाईँले हेर्नुभयो नि, यो बिचमा काठमाडौँमा विद्यालयमा बम पड्कायो, बम हान्यो, त्यो माओवादीले गरेका थियो, हामीले गरेका थियौँ। बरु जो तत्त्वले हामीलाई त्यो आरोप लगाउँछन् उनीहरूकै मान्छेहरूले गरेका रहेछ नि त, त्यो त प्रष्ट भयो नि। त्यस कारणले यसको त हाम्रो पार्टी टोटल तपाईहरु आम नागरिक प्रति जवाफदेही हुनुहुन्छ हैन? हो हजुर। त्यसो भने सर्वसाधारण नागरिकले के भन्दा रहेछन् भने हजुर माओवादी विप्लव समूहले एनसेलका नाममा, एनसेलको प्रकरणका नाममा करोडौं रुपियाँ खायो रे भन्छन्। तपाईले कसरी पस्ट्याउने त? यो त हामीले पटक पटक प्रश्न पनि गरेका छौँ। हामीले चाहिँ तपाईँको हाम्रो पार्टीको धारणा सार्वजनिक गर्ने बेलामा पनि भनेका थियौँ, एउटा स्टेटमेन्ट दिएर पनि हामीले भनेका थियौँ। मेरो च्यालेन्ज के छ भन्दाखेरि जो ती तत्त्वहरू छन् जो चाहिँ त्यो भ्रष्टाचार र कमिसनले चाहिँ तपाईँको पैतलादेखि टुप्पीसम्म डुबेका छन्, तिनलाई मेरो च्यालेन्ज के हो भन्नुहुन्छ भने एनसेलको कारबाहीमा हामीले करोडौं त छोड्नुहोस्, 1 रुपियाँ मात्रै खाएको पुष्टि गर्यो भनेपछि हामी नेपाली जनताको चाहिँ तपाईँको अदालतमा खडा हुन तयार छौँ र जनताले हामीलाई जे दण्डित गरे हुन्छ। अब तपाईहरुको पार्टी केले चल्छ? हाम्रो पार्टी जनताको सहयोगले चल्छ। जनताले के गरेर तपाईलाई सहयोग गर्ने? हामी जनतासँग विशेष गरेर चाहिँ जनतालाई रोजगारी दिनुभएको छ तपाईहरुले? होइन त्यस्तो, आम जनतासँग र नेपालका राष्ट्रिय उद्यमी व्यवसायीहरूसँग हामी, हाम्रो पार्टी तपाईहरुको पार्टी हो। नेपालमा क्रान्ति बाहेक अब राष्ट्र जनताको कुनै चाहिँ अर्को तरिकाले मुक्ति छैन। हामी त्यसैको निम्ति निस्वार्थ चाहिँ लागिराखेको पार्टी हो हाम्रो पार्टी। हामीलाई डोनेसन कोही चाहिँ तपाईँको अहिलेको नेपालको दलाल पार्टी र त्यसका नेताहरूको जस्तो साम्राज्यवादीहरू विस्तारवादीहरूले गर्दैनन् हामीलाई। हामी राज्यको ढुकुटी लुटखसोट गरेर पार्टी के अरे धन कुम्ल्याइराखेका छैनौँ। तपाईँहरूको पार्टी भएको हुनाले नेपालको क्रान्ति कम्प्लिट नहुँदा राष्ट्रिय स्वाधीनता र नेपाली जनताले फुलफेजमा राजनीति अधिकार पाएन। नेताहरूले धोका मात्रै दिए, तपाईँहरूलाई टुल्स मात्रै बनाए सत्तामा पुग्ने। त्यसो भएको हुँदा क्रान्तिको निर्णायक चाहिँ नेतृत्व गर्न र क्रान्तिलाई निर्णायक बिन्दुमा पुर्याउनको निम्ति हामी क्रियाशील छौँ। हामीलाई सहयोग गर्नुहोस् भनेर हामीले रिक्वेस्ट गरेका छौँ। नेपाली जनताले र नेपालका राष्ट्रिय उद्यमी व्यवसायीले हामीले माया पनि गर्नुभएको छ। हामी त्योबाट पार्टी चलाइरहेका छौँ। तपाईहरुको क्रान्तिको स्वरूप कस्तो हुने? अहिले त बन्दको स्वरूप देखियो, क्यारे योभन्दा अगाडि कस्तो हुन्छ? यस्तो हो, हाम्रो के हो भन्नुहुन्छ, क्रान्ति नेपालमा क्रान्ति अनिवार्य छ। क्रान्ति पुरानै तरिकाले हुँदैन। हाम्रो कुरा के छ भन्नुहुन्छ, 10 वर्ष हामीले जुन जनयुद्धको स्वरूपमा क्रान्ति गरेका थियौँ, यद्यपि त्यो कम्प्लिट भएन, प्रचण्डजीले कम्प्लिट गर्नु भएन, बेवारिसिर गएर छोडिदिनु भयो, त्यो अर्कै कुरा छ, राष्ट्र जनतालाई धोका भयो। त्यो तरिकाले पनि क्रान्ति हुँदैन। क्रान्ति अहिलेको 21औं शताब्दीको विश्व विज्ञान र प्रविधिमा भएको चाहिँ तपाईँ विकास, त्यसले मानव समाजमा पारेको प्रभाव, नेपालमा पारेको प्रभाव, जनताको विकास भएको चेतना, यो सबैलाई दृष्टिगत गरेर एकीकृत जनक्रान्तिको कार्यदिशा मार्फत नयाँ ढङ्गले नेपालमा क्रान्ति हुन्छ र जुन क्रान्तिले राष्ट्रलाई फुल फेजमा स्वाधीन गर्छ। सुगौली सन्धिदेखि चाहिँ तपाईँको 1950 यताका जो असमान सन्धि सम्झौताहरू छन्, राष्ट्रमाथि हस्तक्षेप कन्टिन्यू भइरहेछ, यसलाई अन्त गर्छ र नेपाल राष्ट्रलाई मुक्ति गर्छ। नेपाली जनतालाई जनवादी गणतन्त्र दिन्छ, जनगणतन्त्र, जनताकै गणतन्त्र दिन्छ। त्यो उद्देश्यको निम्ति हामीले गरिराखेका छौँ र यो नयाँ ढङ्गले हुन्छ। भनेको शिक्षकको टाउको छिनाएर अब क्रान्ति हुँदैन भन्ने कुरा बुझ्नुभयो? अब त्यसलाई त नभनौँ, हामीले बुझेको कुरा होइन हैन। क्रान्तिमा त यस्तो हो नि, यसो हेर्ने हो भने कस्तो हो भन्नुहुन्छ भने विगतका शासकहरूले ल कुनै ठाउँमा हाम्रो कतिपय ठाउँ मिस्टेक भएर कतिपय ठाउँमा मान्नुहोस् कारबाही शिक्षकको माथि पनि पर्यो होला, शिक्षक स्वरूपका गलत तत्त्वहरूलाई पनि पर्यो होला। त्योभन्दा पहिला त 52 सालमा नेपाली जनताले, अथवा हामीले, तपाईँलाई थाहा छ, त्योभन्दा पहिला हामीले मागपत्र पेश गर्ने बेलामा, जनताको मुद्दा उठाउने बेलामा त जनताले त्यो मुद्दा उठाएका कारणले गर्दा राज्य चलाउने मान्छेहरूले, राज्यका सञ्चालकहरूले त मजदुर र किसानका टाउका गिडे नि। मजदुर र किसानका टाउका राज्य चलाउने मान्छेले गिड्ने बेलामा अनि चाहिँ ती शिक्षक भन्नेहरू सिआइडी बनेर आए नि। त्यसो भएको कुरा जनताले प्रतिवाद गर्यो होला। अर्को कुरा हो,
तर अहिलेको सन्दर्भमा क्रान्ति नयाँ ढङ्गले, किन भन्दाखेरि हामीले 10 वर्ष जनयुद्ध सञ्चालन गरेको त्यो 1 दशक थियो, 63 देखि यतातिर आउने बेला यो अर्को 1 दशक भएको छ। अहिलेको विश्वमा 2 दशकको समय भनेको झन्डै 19औं 20औं शताब्दीको 2 शताब्दी जस्तो हो। त्यसो भएको हुनाले यो कुरालाई दृष्टिगत गरेर क्रान्ति हामीलाई चाहिन्छ, तर नेपाली आवश्यकतामा, नेपालको विशेषतामा, नेपालको चाहिँ तपाईको यो चरित्रमा र अहिलेको विश्व परिवेशलाई दृष्टिगत अब हेर्नुस् न, 10 वर्ष तपाईहरुको युद्ध हेरियो, अर्को 10 वर्षका केही समय सत्ताको रस्साकस्सी हेरियो, अहिले तपाईको बन्द हेरिँदैछ। यस्तै गर्दा गर्दै यो जुनी बित्ने भयो। बित्दैन बेलबासीजी, किन बित्दैन भन्नु छ। मैले तपाईँलाई के भनौँ भन्दा विगतको 10 वर्ष मैले के 10 वर्ष नेपाली जनता बडो असाध्यै कष्टसाध्यै सङ्घर्ष गर्यो, क्रान्ति गर्यो हैन। पछिल्लो 19 दिनको आन्दोलन पनि गरेर त अहिलेको यो परिवर्तन भयो। तर बडो विडम्बना के भयो भन्नुहुन्छ भने यसको नेतृत्व गर्ने पार्टी माओवादी पार्टी जो थियो त्यसको नेताले नै राष्ट्र जनतालाई धोका दियो विचलित भएर। एक दोस्रो 62-63 को आन्दोलनपछि माओवादी र संसदवादीहरूको बीचमा जो यो राष्ट्रलाई स्वाधीन बनाउने, नेपाली जनतालाई राजनीतिक अधिकारले सम्पन्न गराउने, वर्गीय सामाजिक सांस्कृतिक लिङ्गिक क्षेत्रीय सबै उत्पीडनको अन्त्य गर्ने, सामन्ती एकात्मक सत्ताको अन्त्य गर्ने अनि जनताको डेमोक्रेटिक सत्ता स्थापित गर्ने भनेर जो सम्झौता गरेका थियो त्यो सम्झौताबाट त कांग्रेस एमाले पनि भागे। त्यसो भएको हुँदा प्रचण्ड र कांग्रेस र एमालेका नेताहरूको धोकाधडीका कारणले गर्दा अहिलेको यो स्थिति सिर्जना भएको छ। यसको अन्त्य गर्नको निम्ति अब धेरै दिन लाग्दैनन्। म तपाईँलाई यतिलाई भनौँ 10 वर्षको जनयुद्ध लड्या जस्तो नेपाली जनता लड्नु अब पर्दैन, तर सङ्घर्ष गर्नुपर्छ। नेपालमा क्रान्ति छिट्टै सम्भव छ र यो क्रान्तिको स्वरूप भनेको जनआन्दोलन हुन्छ, अनि जनसङ्घर्ष हुन्छ, जनकारबाही हुन्छ। राज्यको चाहिँ तपाईँको स्थितिलाई हेरेर राज्यले कसरी आउँछ सम्बोधन गर्छ, जरुरी नै भएन भनेपछि राज्य जुन ढङ्गले प्रस्तुत हुन्छ नेपाली जनतालाई क्रान्तिलाई निर्णायक बनाउनको निम्ति त्यो ढङ्गले प्रतिवाद नेपाली जनताले गर्छ। यो नै यसको स्वरूप हो। अब तपाईँ त यो संसदीय राजनीतिको सत्ताको स्वाद पनि चाखेको मान्छे हो क्या र, होइन? म यो ट्रान्जिसनल फेजमा 2 पटक सरकारमा पनि गएको, सत्तामा त गइन सरकारमा। सरकारमा जानुभयो। त्यो सरकारमा गइसकेपछि चाहिँ तपाईले गरिब दुखीलाई सम्झिनुभयो, भेट्नुभयो? सबभन्दा बढी त तपाईँ जसका नाममा अहिले क्रान्ति गर्न खोज्दै हुन्छ उनीहरूलाई सम्झिनुभयो कि भएन? सिंहदरबार छिरेपछि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा 63 मा अन्तरिम सरकार बनेपछि म त्यो बेला 6 महिना मात्रै सरकारमा बसेको। पछि झलनाथजीसँगको नेतृत्वमा 68 सालमा सरकार बन्यो, त्यो बेला म चाहिँ तपाईँको 6 महिना मात्रै बसेको। ती दुईटै 6 महिना लाएर 1 वर्षको पिरियड हुन्छ। त्यो 1 वर्षको पिरियड एउटै मन्त्रालयमा भयो त अर्को मन्त्रालय। मैले यति मात्रै भनौँ कि मेरो त्यो 6 महिना 2 पटकको 6 महिना आम नेपाली जनता र नेपाल राष्ट्रको बारेमा नै सोचेर मैले गरेँ। बरु म र त्यो 6 महिनामा कुनै मैले त्रुटि गरे रहेछु भने राष्ट्र जनताका खिलाफमा चाहिँ तपाईँको मैले सरकारमा बस्ने बेला गलत निर्णय गरेर गलत काम गरे रहेछु भनेपछि तपाईको माखो ल्याइदिनु भयो भनेपछि बाहिर यस्तो पनि हो नि त विश्वकर्माजी, माखो पनि नमार्ने कुर्सी मात्रै ओगट्ने पनि त त्यो पनि अपराध जस्तै त हो नि। होइन, हामी माखो नमार्ने त होइन। तपाईँलाई थाहा छैन, म त अब यहाँ त भइहाल्यो होइन, तपाईँले भनिहाल्नु भयो। पहिलो कुरा के भनौँ भन्नुहुन्छ भने म चाहिँ तपाईँको उसमा जाने बेलामा सरकारमा जाने बेलामा तपाईँलाई थाहा छ नेपालको वाइ क्षेत्र नेपालका वाइ माफियाहरूको चाहिँ कन्ट्रोलमा थियो, त्योबाट मुक्त गर्ने म नै हो नम्बर 1। नम्बर 2 तपाईँले हेर्नुहोला त्यो बेलामा जहाजको हामीलाई यस्तो समस्या थियो कि चाइनासँग चाहिँ तपाईँको 3वटा सानो जहाज र 2वटा ठुलो जहाज चाहिँ तपाईँको 5वटा जहाजको एग्रिमेन्ट गर्ने मै हो। पछि यिनले भ्रष्टाचारको ठुलो खेल गरे। अहिले बडो चाहिँ तपाईँको यो गर्छन्, बाहिर अनावश्यक हल्लाखल्ला गर्छन्। पोखराको अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ तपाईँको पोलिसी हाउसमा पास गर्ने र चाइनासँग एग्रिमेन्ट गर्ने मै हो। कसैले छ भनेपछि अहिले हिम्मत छ भने हुन्छ नि। अहिले त भ्रष्टाचार कमिसन खेल चलिरहेछ। अझ मैले के भनेको थिएँ भन्नुहुन्छ भने चाहिँ अहिले हाम्रो देशको स्थिति सबैलाई हेर्दाखेरि विराटनगरमा, भैरवामा, पोखरामा र अनि चाहिँ पश्चिम सुर्खेत र नेपालगञ्जको बिचमा रिजनल इन्टरनेसनल चाहिँ तपाईँको एयरपोर्टहरू चाहिन्छन् भनेर हाउसमा 4वटा एयरपोर्टको पोलिसी पास गरेर अनि त्यसको अध्ययन अनुसन्धान अगाडि बढाएको थियो। त्यो हामीले गरे हो। अहिलेको अन्तर्राष्ट्रिय विमानस्थल हेर्नुहुन्छ, दुर्गम क्षेत्रका अन्तर्राष्ट्रिय दुर्गम क्षेत्रका एयरपोर्टहरू हेर्नुहुन्छ, ती सबैमा प्रोजेक्ट हालेर अनि ती सबै कालोपत्रे गर्ने मैले गरे। त्यस कारणले हामीले म यति मात्रै भनौँ, अझ धेरै कुराहरू छन्। मैले त अहिले धेरै भन्न सकिँदैन। यति मात्रै भनौँ कि म सरकारमा भएको बेलामा राष्ट्र र जनताको चाहिँ तपाईँको हित र त्योबाट
त्यसैमा समर्पित भएर अर्को मैले कोही सोचेन। म यो छाती फुलाएर दावाका साथ भन्न सक्छु। अब आजको बन्दको मुख्य माग के रे? पहिलो कुरा खाद्य सम्प्रभुताको कुरा हाम्रो मुख्य कुरा हो। अहिलेको सरकारले जो अन्तरिम संविधानमा लेखा पनि छन्, यिनले पछिल्लो संविधानमा खाद्य सम्प्रभुताको प्रभुता नेपाली जनताको मौलिक अधिकार हुनेछ भनेर। तर अहिले तपाईँले हेर्नुभयो भने कुहिएको चामल जनताले चाहिँ तपाईँको 70 रुपियाँ 80 रुपियाँ 60 रुपियाँ किलोमा किनेर खानु परेको छ। अरू हेर्नुहुन्छ भने त जस्तो नि विश्वकर्माज्यू, यो नागरिकको मन जित्नका लागि यति कमजोर तर्क बोकेर पनि राजनीति हुन्छ भने मधेस तराई पहाडका खेतीयोग्य जमिन बाँझा छन्, घर घरबाट युवाहरू खाडीमा छन्, खाद्य सम्प्रभुता भन्ने शब्दावली बोल्न सक्दैन एउटा मजदुरले जसको थाप्लोमा नाम्लो बाहेक केही हुँदैन, त्यस्ता मजदुरको संख्या असंख्य छ। तपाईको बन्दका कारण ऊ भरै भोकै सुत्नुपर्छ। तपाई खाद्य सम्प्रभुताका लागि हामी आज बन्द आह्वान गरेका छौं भन्दै हुनुहुन्छ। के हो राजनीति? यस्तो हो, एकदम सही कुरा, यही त कुरा हो, यही कुरा हो। त्यो के कुरा हो भन्नुहुन्छ भने खाद्य सम्प्रभुताको अधिकार भनेको जनताले खान पाउने अधिकार हो। लाउन पाउने त अर्को छ, तपाईँले हेर्नु होला, खान पाउने अधिकार। जो खान पाउने अधिकारलाई संवैधानिक दृष्टिले अहिलेको राज्य र अहिलेको राज्यमा भएका सबै पार्टीहरूले त्यसलाई स्वीकारेका छन्। हामीले कुरा के भन्यो भने तपाईँले खाद्य सम्प्रभुताको अधिकार संविधानमा मौलिक अधिकार भन्नुहुन्छ। तपाईँले भने जस्तै तपाईँको मजदुरले त खान पाउँदैन, तपाईँको किसानले त चाहिँ खान पाउँदैन, अनि तपाईँको चाहिँ उद्योग व्यवसायहरूको निम्ति पनि चाहिँ राम्रो वातावरण छैन। त्यसो भएको हुनाले तपाईँको राज्य कि त जे भनिरहनु भएको छ तपाईँले त्यो गर्नुहोस्, कि त तपाईँ त्यो गर्नुहुन्न भने त्यो नभन्नुहोस्। हाम्रो कुरा त्यो यो त जस्तै मानव अघि तपाईँले जो भन्नुभयो यो त मजदुर र किसानका कारणले भएको छैन नि। अहिलेका राज्य सञ्चालन जस्तै मान्नुहोस् कि अहिलेको राज्यले जसलाई आफूलाई सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक भन्छ, त्यसको सरकार हो भन्छ, हाम्रो नेपाली युवालाई खाडी किन पठायो नि त? हाम्रो नेपालको चाहिँ तपाईँको उर्वर भूमिलाई बाँझो किन बनाएको नि त? किन प्लटिङमा लगायो नि त? किन चाहिँ भूमाफियालाई दियो? थियो त तपाईहरु शान्ति प्रक्रियामा आउनुभयो, त्यसपछि बैंक लुटेको पैसा तपाईहरु रहेछ क्यारे एकाएक काठमाडौँको 1 लाख आनाको जग्गा 10 लाखमा पुर्याइदियो तपाईहरुले त हो नि। सत्य कुरा त भन्नु पर्यो नि हैन? तपाईको हामीसँग सम्बन्धित छैन। भन्ने कुरा के हो भन्नुहुन्छ भने तपाईले अहिले तपाई सैद्धान्तिक रूपमा होस् अथवा रिसिभीका कारण छुट्टिनु हो बेग्लै कुरा हो। तपाई सम्झिनुस् त शान्ति प्रक्रियामा आइसकेपछि मुलुकका जग्गा कस्ता भए? यस्तो कुरा हो। के कुरा हो भन्नुहुन्छ भने माओवादी शक्ति जसै 63 देखि यतातिर यहाँ आयो नि, यहाँ आउने बेलामा एउटा यस्तो चाहिँ तपाईको विचलित भएको तत्त्व देखियो कि माओवादी पार्टीभित्र, त्यसले चाहिँ त होल आन्दोलन त डुबायो। तर देशमा भ्रष्टाचार, कमिसन, विकृति, विसङ्गति यो सबै निम्ति आयो, त्यो सही हो। त्यसैले त्यसका खिलाफमा त्यसो भएर त हामी लड्यौं, नत्र त हामी पनि त्यही हुन्थ्यौं। एउटा तपाईले भने जस्तै माओवादीहरू पनि अहिले त हेर्ने बेला त्यही खेलोमा कांग्रेस एमालेलाई जितेर लागेका छन्। जो मान्छेले आफूलाई के भन्छन् सबभन्दा बढी अहिले डेमोक्रेट भन्छन्, त्यो कुरा सही हो। तर हाम्रो सम्बन्ध त्यो छैन। हाम्रो त कन्टिन्यू त्यसका विरुद्धको माओवादी आन्दोलनमा आएको यो विकृति, विसङ्गति, माओवादी आन्दोलनमा देखिएका माओवादी पार्टीभित्र देखिएका भूमाफियाहरूका विरुद्धको सङ्घर्ष पनि हो, माओवादीमा आएको राजनीतिक वैचारिक विचलनताका विरुद्धको सङ्घर्ष पनि हो। त्यसो भएको हुनाले यता आउने बेला माओवादी पार्टीमै जन्मियो भन्ने कुरासँग त म तपाईसँग चाहिँ सहमत छु। तर हाम्रो फेरि के हो भन्नुहुन्छ त्यसका विरुद्ध निरन्तर सङ्घर्ष गर्दै गर्दै आएर अहिले फेरि चाहिँ तपाईँको नेपाली जनताको असली प्रतिनिधि पार्टी माओवादी पार्टीको रूपमा हामी नयाँ ढङ्गले सङ्गठित गर्दैछौँ नि त। यो पनि अर्को पाटो छ नि। अब सरकारले तपाईँहरूका माग कहिले सुन्छ? सुनेन भने यसको मृत्यु हुन्छ नि त, मरेपछि सुन्छ। मृत्यु के भनेको चाहिँ के हुन्छ? मृत्यु भनेको तपाईहरुले आह्वान गर्दिनुहुन्छ नि यो राज्यको यसका सञ्चालकहरूको, सुनेन भनेपछि नत्र सुन्नै पर्छ नि। हाम्रो कुरा त्यो। अनि कसरी सुन्छ त भने कसरी सुन्छ? अब तपाईले बन्द गर्नु हो, भोलि सुनिहाल्ने हो कि भोलिदेखि खान नपाएका मजदुरहरू जो काम गरेर श्रम गरेर भोकै सुत्नुपर्छ उनीहरूको घरमा चामल पुर्याउँछ कि राज्यले? यस्तो हो, हामीले के भन्यौँ भन्दा यो कार्यक्रमको घोषणा गर्ने बेलामा आजको 2 महिना अगाडि हामीले घोषणा गरेका थियौँ, दसैँ तिहार पूर्व पनि घोषणा गरेका थियौँ। घोषणा गरेकै बेला उसलाई प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई हाम्रो पार्टीकै चाहिँ तपाईँको कमरेड धर्मेन्द्र बास्तोला, त्यसपछि सन्तोष बुढा मगर लगायतको टिम गएर ज्ञापन पत्र दिएको थियो। उहाँले के भन्नुभएको थियो भन्दा तपाईँले सडकबाट पनि त्यही सोच्नु भएको रहेछ, मैले चाहिँ तपाईँको सरकारबाट पनि त्यही सोचेको छु भनेर चाहिँ प्रधानमन्त्रीले भन्नुभयो भन्थे हाम्रा गएका साथीहरू। तर हेऱ्यौँ हामीले दसैँ गयो, तिहार गयो, अहिलेसम्म त चाहिँ तपाईँको कानमा पुरा तेल हालेर बसिरहेको छ सरकार त।
त्यसो भउँदा मलाई यस्तो भन्छु कि यो सरकारलाई निम्नतम रूपमा आफूलाई अनि चाहिँ लोकतान्त्रिक संघीय लोकतान्त्रिक सरकार कहाँ छ विश्वकर्माज्यू? त्यसो हो भने हजुर 10 वर्ष युद्ध लड्नुभयो पुष्पकमल दाहाललाई महान क्रान्तिकारी मानेर कतिसम्म गर्नुभयो भने प्रचण्ड पथ समेत बनाउनु भयो। अहिले आएर कति मूर्ख रहेछु नि म भने जस्तो लाग्दैन तपाईलाई? लाग्दैन, किन लाग्दैन भन्नु त यो यस्तो कुरा हो। जही बेलामा 52 सालदेखि तपाईको हामीले जनयुद्ध सुरु गर्यौं, त्यो बेलामा एउटा क्रान्तिकारी विचार, क्रान्तिकारी पार्टी, त्यो बेलाको सापेक्षतामा सही लिडरसिप सही सुरु भएको थियो। हामीले के गर्नु हुँदैन भन्नुहुन्छ भने इतिहासको तोडमरोड गर्नु हुँदैन, इतिहासको संकीर्णतावादी व्याख्या गर्नु हुँदैन, इतिहासको भौतिकवादी व्याख्या गर्नुपर्छ, वैज्ञानिक व्याख्या गर्नुपर्छ। जुन बेला प्रचण्डजी आधारभूत रूपमा सही हुनुहुन्थ्यो हामीले सही भन्यौं, सायद उहाँ त्यही ढङ्गले अगाडि बढ्या भए त्यो प्रचण्ड पथ भनेर हामीले जो संश्लेषण गरेका थियौं त्यो नेपाली क्रान्तिमा विकास भएको एउटा नयाँ विचार पनि हुन्थ्यो नि। तर पछिल्लो दिनमा त्यसलाई चाहिँ गन्तव्यमा नपुर्याएर प्रचण्डजी त विचलित हुनुभयो। विचलित भएपछि जही बेलामा उहाँले चाहिँ राष्ट्र जनतालाई धोका हुनु दिनुभयो, क्रान्तिबाट भाग्नुभयो, उहाँको विचारमा ठुलो चाहिँ त्यो विचलनता आयो, त्यसपछि हामीले रङ भयो भन्यौं। यो नै सही हुन्छ नि त। नत्र त कस्तो हुने भयो भन्नुहुन्छ भने चाहिँ तपाईको गलत देखिया बेलामा सही नदेख्ने, सही देखिया बेला गलत नदेख्ने, यो त कहाँ हुन्छ? त्यो हुँदैन। हाम्रो कुरा त्यही कुरा हो। हजुर, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु। आज हाम्रो पार्टीले नेपालभन्दा आयोजना गरेको मुद्दा नेपाली जनताको खाद्य सम्प्रभुताको र अनि चाहिँ तपाईको महँगीले दशैं तिहारमा सताएर थला परेका अहिले पनि नतङ्गिएका जनताको मुद्दा हामीले बन्द कार्यक्रम आयोजना गर्दा जनताको माया चाहिँ हामीलाई थाहा छ। त धेरै प्रश्न थिए, यो प्रश्नलाई प्रश्न गर्ने अवसर दिनुभयो, त्यसकारण हाम्रो बेलव्यासेजी र तपाईँ हाम्रो इमेज एफएमलाई पनि धन्यवाद। हजुर, आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले कुनै एकजना सांसदसँग छलफल गरेनौं। मुलुक फेरि आज एक दिनका लागि ठप्प प्राय बनाउन खोजिँदैछ। नेकपा माओवादीका नामबाट मुलुकमा बन्द आह्वान गरिएको छ। पटक पटक यसरी गरिने बन्दले मुलुकका सर्वसाधारण नागरिकको दैनिकी जिन्दगी झन कष्टकर बन्दैछ जाँदैछ। यो किन गरिँदैछ भन्ने सवालमा हामीले माओवादीका प्रवक्ता खड्गबहादुर विश्वकर्मासँग छलफल गर्यौं। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय शोभित अनि अनिश साक्यका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।